सोमबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठी र सांसदहरूको असहमतिका बावजुद संघीय निजामती विधेयक संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भयो। समिति सभापति शशि श्रेष्ठले विधेयकको प्रतिवेदन पारित भएको घोषणा गरिन्। कानुनको सहयोगबाट बनाउनेमा मन्त्रालयको समेत पनि सहभागिता थियो, जुन 9 गतेको तपाईहरुलाई पठाएको छ। त्योभन्दा अगाडिको पनि छ, तपाईहरुले 4 वटा आएको छ। त्यसमा चाहिँ अब पहिलाको सचिवजीको पनि सहभागिता थियो। त्यसपछि सहसचिव 2 जनाको त अझ विशेष गरेर 1 जना सहसचिव भोपाल बरालको त सचिवालयमै नै आएर लेखेको हो। त्यसकारणले मन्त्रालयको सहभागिता भएन भनेर नभन्दियो होला। सरकार भनेको निरन्तर हो। यो एउटा मन्त्री जान्छ, अर्को आउँछ, एउटा सचिव जान्छ, अर्को आउँछ। त्यसकारणले हरेक सचिवको भूमिका खोज्ने, हरेक सचिवको हरेक मन्त्रीको भूमिका खोज्यो भने हामीले यसलाई निष्कर्षमा पुर्याउन सक्दैनौँ। मेरो विनम्रतापूर्वक आग्रह हो, यो सहभागिता छ, सोध्नु भए हुन्छ होइन। कतिपय कुराहरूमा त आफ्नो आफ्नो मतहरू रह्यो होला, त्यो आफ्नो ठाउँमा रह्यो। मैले अब यति कुराहरू भन्दै मान्य सदस्यले जे आग्रह गर्नुभयो यसलाई अब मन्त्रीज्यूको पनि चाहिँ अस्ति पनि मैले भने यही उसमा चाहिँ अधिवेशनमा लानु पर्दछ भने मन्त्रीज्यूको पनि स्पिरिट हो, मान्यज्यूहरूको पनि लानुपर्छ। यसले धेरै कुराहरू रोक्यो भन्ने नै भएको कारणले गर्दाखेरि यो मात्र ठाउँ भएन, अन्यत्र पनि ठाउँहरू छन्, अन्यत्र पनि ठाउँ खोजौँ। आफ्नो अब म त सहमतिमै सबै गरौँ भन्ने अन्तिमसम्म पनि मान्य सदस्यलाई आफूले हिजो गरेका कुराहरू सम्झौँ भनेर आग्रह गर्छु र फेरि पनि फरक मत लेख्छु भन्नुहुन्छ भने लेख्न पाउनुहुन्छ। यो लोकतान्त्रिक प्रक्रियामा त्यो ढङ्गबाट जान सक्नुहुन्छ मान्य सदस्य र आफ्नो आफ्नो मतहरू राख्नुहोला। म अब यो चाहिँ जुन बाँकी रहेको एउटा यो सबै सहभागितामै भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिबाट पारित भएको उक्त संघीय निजामती सेवा विधेयक प्रति असन्तुष्टि जनाउँदै कर्मचारी आन्दोलित भएका छन्। उक्त विधेयक नसच्याए सरकार विरुद्ध चरणबद्ध रूपमा कडाभन्दा कडा आन्दोलन थाल्ने कर्मचारी ट्रेड युनियनका नेताहरूले चेतावनी दिएका छन्। ट्रेड युनियन खारेज गरिनु विश्वव्यापी मूल्य मान्यता विरुद्ध भएको उनीहरूको ठहर छ। समितिबाट पारित निजामती सेवा विधेयकमा निजामती सेवामा एक आधिकारिक कर्मचारी युनियन रहने व्यवस्था छ। हाल राजनीतिक दल र निकटका विभिन्न ट्रेड युनियनहरू रहेका छन्। आधिकारिक युनियन बाहेक त्यस्ता दल निकटका राष्ट्रिय ट्रेड युनियनहरू खारेज हुने व्यवस्था संघीय निजामती विधेयकमा गरिएपछि कर्मचारी ट्रेड युनियनका नेताहरू रुष्ट बनेका छन्। रुष्ट बनेका उनीहरूले मङ्गलबार पहिलो चरणको आन्दोलन घोषणा समेत गरेका छन्। आन्दोलन घोषणा गर्दै निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष भोलानाथ पोखरेलले निजामती प्रशासनको अस्तित्वको रक्षाका लागि आन्दोलनको तयारीमा रहन आह्वान गरे। कर्मचारी संगठनमाथि प्रतिबन्ध गरिन्छ। हामीले यहाँ यो प्रतिबन्ध नलगाउनको लागि भनेर आईएलसीमा पास गरेको निर्णय हामीसँग सुरक्षित छ। त्यति मात्र होइन, राजा ज्ञानेन्द्रको पालामा निजामती सेवा ऐनबाट ट्रेड युनियन अधिकारलाई खोज्दाखेरि, सङ्गठित हुने स्वतन्त्रतालाई खोज्दाखेरि सर्वोच्च अदालतमा मुद्दा लडेर हामीले निजामती कर्मचारी संगठनको नामबाट हामीले मुद्दा लडेका थियौँ। त्यतिखेर नेपाल निजामती कर्मचारी संगठन र निजामती कर्मचारीलाई सङ्गठित हुने अधिकारबाट वञ्चित गर्न पाउँदैन भनेर त्यतिखेर भनिएको थियो। त्यसो भए यी अन्तर्राष्ट्रिय फैसलाहरू र नेपालकै न्यायालयबाट गरेका आदेशहरू अहिले के हामी त्यसलाई उल्लङ्घन गर्ने दिशामा गइराखेका छौँ त? अनि यसलाई अघि साथीहरूले पनि भन्नुभयो, यो संसदीय व्यवस्थापकीय स्वेच्छाचारिता भयो भएन? हामीले प्रश्न गर्न खोजेको विषय यही हो। निजामती सेवाभित्रका थुप्रै कमी कमजोरीहरू छन्, यो विसङ्गतिहरू छन्। हामीले भन्यौँ, पटक पटक बसेर छलफल गऱ्यौँ र त्यसलाई सम्बोधन गऱ्यौँ भन्यौँ, तर उहाँहरूले किन सम्बोधन गर्न चाहिराख्नु भएको छैन? आज 2-4 जना सचिवहरूको वरिपरि मन्त्रीहरू घुम्ने अनि उहाँहरूकै वरिपरि चाहिँ सभासदहरू घुम्ने भने साँच्ची नै संसदबाट जनताले न्याय पाउँछन् भन्ने कुराहरू कहाँनिर चाहिँ न्यायोचित हुन सक्छ? मैले बुझेको संसद भनेको त गणतन्त्रको संसद भनेको त मैले बुझेको के हो भनेदेखि सरकारले समुदायहरूलाई अन्याय गरेर कानुन ल्यायो भने त्यसले त संशोधन गरेर न्याय पो दिन्छ भन्ने थियो। यहाँ त सरकारले ल्याएर दिएको अलिअलि थोरै दिएको न्यायलाई पनि अन्याय दिने कुराहरू गर्ने।
प्रदेश वा स्थानीय तहमा समायोजन भएर गएका कर्मचारीलाई सङ्घमा फर्किने बाटो खुल्ला गर्नुपर्छ। श्रेणीविहीनदेखि विशिष्ट श्रेणीसम्मका कर्मचारीलाई आन्तरिक प्रतिस्पर्धाको अवसर दिइनुपर्ने, स्थायी कर्मचारीलाई खुल्ला वा आन्तरिक प्रतिस्पर्धाका लागि उमेर हद तोक्ने नहुने लगायतका माग कर्मचारीहरूले गरेका छन्। नेपाल निजामती कर्मचारी सङ्गठनका अध्यक्ष देवकोटाले संसदको राज्य व्यवस्था समितिबाट नाटकीय रूपमा जबरजस्ती विधेयक पारित गरिएको आरोप लगाए। त्यस्तै अध्यक्ष देवकोटाले राज्य व्यवस्था समितिको बैठकमा गणपूर्ण तथा समिति सदस्यले लिखित रूपमा नै असहमति समिति सभापति शशि श्रेष्ठले विधेयक पारित गरेको आरोप लगाए। उनले सरकारलाई असफल बनाउने योजनाका साथ विधेयक पारित गरिएको भन्दै नेपाल निजामती कर्मचारी सङ्गठन र आधिकारिक ट्रेड युनियन त्यसको आफ्नै चेतावनी। नेपाल सरकारले लिएर आएको बिल एक हदसम्म ठिक थियो। कर्मचारीहरूका सेवा सुविधाहरूका सन्दर्भमा र ट्रेड युनियन हक अधिकारहरूका सन्दर्भमा केही हदसम्म राम्रा थिए। तथापि पनि यो विषयमा आम कर्मचारीहरू, ट्रेड युनियनहरूले संसदमा संशोधन प्रस्ताव माननीय संसदहरू मार्फत, सांसदज्यूहरू मार्फत संशोधन पनि दर्ता गराइएको थियो। तर आदरणीय पत्रकार साथीहरू, हिजो राज्य व्यवस्था तथा सुशासन समितिले यस्तो नाटक गर्यो, यस्तो नौटङ्की गर्यो कि सम्बन्धित मन्त्री, सङ्घीय मामला मन्त्री, जसमा पूर्ण ढङ्गले असहमत व्यक्त गरिरहनु भएको छ, जसमा राष्ट्रिय स्तरका ट्रेड युनियनहरू खारेज गरिएको छ, आधिकारिक ट्रेड युनियन भन्ने शब्दै राखिएको छैन, ट्रेड युनियनका हक अधिकारहरू सबै कटौती गरिएको छ, सामूहिक सौदाबाजी गर्न नपाउने कुरा लेखिएको छ, ट्रेड युनियन आधिकारिकले पनि ज्ञापन पत्र पेश गर्न नपाउने, बन्द हडताल गर्न पाउने, सामूहिक सौदाबाजी गर्न पाउने, यी सबै कुराहरू उल्लेख गरेर जबरजस्त ढङ्गबाट राज्य व्यवस्था तथा सुशासन समितिका माननीय सभापति शशि श्रेष्ठले त्यहाँ पास गर्नुभएको कुरा हामी सबैले सुनिरहेका छौँ। आदरणीय पत्रकार साथीहरू, यसको निम्ति हामी नेपाल निजामती कर्मचारी सङ्गठन र आधिकारिक ट्रेड युनियनको तर्फबाट खेद प्रकट गर्दछौँ, निन्दा व्यक्त गर्दछौँ। यो निर्णयलाई नमान्नको निम्ति सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूलाई आह्वान गर्दछौँ, अनुरोध गर्दछौँ र आन्दोलनको लागि तयार रहन र आन्दोलनमा सहभागी हुन देशव्यापी रूपमा कर्मचारी साथीहरूलाई हार्दिक आह्वान पनि गर्दछौँ। आदरणीय साथीहरू, कर्मचारीको सरुवाको विषय, वृत्ति विकासको कुरा, भवपूर्तिका कुरा, सामाजिक सुरक्षाका कुराहरू, अधिकांश कुराहरू त्यहाँ खारेज गरिएको छ, हटाइएको छ। निजामती कर्मचारीहरूको लागि राज्य व्यवस्था तथा सुशासन समितिले आफ्नो गणपूरक सङ्ख्या पनि नपुर्याई माननीय सदस्यहरूको लिखित असहमति रहँदै, विधेयकवाला सम्बन्धित मन्त्रीको असहमति रहँदै जबरजस्ती ढङ्गबाट पास गरिएको छ। यसमा म पत्रकार साथीहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने, साथीहरू, सरकारलाई असफल बनाउने योजनाका साथ सरकारले ल्याएको विधेयक सरकारको धारणा भन्दा अत्यन्त फरक ढङ्गबाट सम्माननीय प्रधानमन्त्रीले बोल्नु भएको कुरालाई लङ्घन गर्ने गरी तपाईहरूले सुन्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले ट्रेड युनियनहरूको विषयमा, हक अधिकारको विषयमा, सेवा सुरक्षाका विषयमा, वृत्ति विकासका विषयमा उहाँहरूले जुन कुरा राख्नुभएको थियो, उहाँकै क्याबिनेटबाट पास भएको कुरा र सार्वजनिक ठाउँमा गर्नुभएका सम्बोधनहरूका विरुद्धमा, खिलाफमा र सरकारका विरुद्ध देशभरिका कर्मचारीहरू पनि आन्दोलित छन्, सरकार प्रति आक्रोशित छन् भन्ने त्यो वातावरण सिर्जना गर्नको निम्ति यस्तो खालको षड्यन्त्रपूर्वक ढङ्गबाट राज्य व्यवस्था तथा सुशासन समितिले खेल गरेको कुरा हामी सबैले बुझिरहेका छौँ। आदरणीय साथीहरू, त्यसैले अब निजामती कर्मचारी सङ्गठनहरू, राष्ट्रिय स्तरका ट्रेड युनियनले गरिने आन्दोलन हुन त यो सरकारको विरुद्ध आन्दोलन हुन्छ, किनभने राज्य व्यवस्था तथा सुशासन समितिले यसको जिम्मेवारी नलिन सक्छ। किनभने गरिने आन्दोलनहरू, विरोधहरू, समस्याहरू भोलिदेखि बन्द हडताल हुन थाल्यो भनेदेखि त्यसको चाहिँ सरकारलाई असर गर्न सक्छ।
तर यहाँ षड्यन्त्र अर्कै कुरो छ। त्यसलाई असफल बनाउनका निमित्त, त्यो षड्यन्त्रलाई चिर्नका निमित्त पनि हामीले अब यो आन्दोलन गर्न जरुरी छ। नेपाल निजामती कर्मचारी युनियन सङ्घका अध्यक्ष गोपाल प्रसाद पोखरेलले सङ्घीय निजामती विधेयकमा नेपाली काङ्ग्रेसले लिखित रूपमा नै असहमति जनाएको भन्दै सम्पूर्ण कर्मचारी एकजुट भएर अधिकारका लागि लड्ने समय आएको बताए। उनले उक्त विधेयक सम्बन्धी सरकारको धारणा हो भन्ने कुरा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट तत्काल आधिकारिक धारणा बाहिर आउनुपर्ने माग गरे। उक्त विधेयकले कर्मचारीमाथि प्रहार गरेको भन्दै भोलिका दिनहरूमा व्यवस्थामाथि पनि प्रहार हुन सक्नेतर्फ ध्यान आकर्षण गराए। दुई तिहाईको द्वन्द पारेर बसेको सरकार, श्रमिकको सरकार जो आफूलाई भन्छ पहिलो प्रहार चाहिँ श्रमिकलाई यो दुई तिहाईको सरकारले गरेको छ। त्यसको मुकाबला हामी सबै राष्ट्रिय ट्रेड युनियन मिलेर, आधिकारिक ट्रेड युनियन र त्यसको मुकाबला हामी गर्छौँ। मैले साथीहरूलाई भनेको छु, हामी विभिन्न विचारमा हुन्छौँ, तर विचारलाई एक ठाउँमा राखौँ। अहिले यो विचारलाई ठाउँमा राखेर तपाईँ हामी आफ्नो अधिकारका कुराहरूलाई अहिले लड्ने अवस्था आएको छ। कुरो यति मात्र टुङ्गिँदैन। अब सम्मान्य प्रधानमन्त्रीज्यूले आजभन्दा 2 वर्ष अगाडि जुन कुरो सम्बोधन गर्नुभएको थियो निजामती सेवा दिवसको दिन, सम्मान्य प्रधानमन्त्रीजीको धारणा पनि आज र भोलिमा ती कुराहरू आउनु पर्छ। हाम्रो अगाडि ती कुराहरूलाई लिखित रूपमा अथवा मौखिक रूपमा उहाँले ल्याउनुपर्छ। उहाँको यो विधेयक सम्बन्धीको धारणा के हो भन्ने कुरो पनि सरकारको तर्फबाट प्रधानमन्त्रीले अब दिनुपर्ने अवस्था आएको छ। किनभने उहाँले बोलेको कुरालाई राज्य व्यवस्था समितिले लत्याएर बहुमतको पासमा गणपूर्वक सङ्ख्या नमिलिकन पास भएको अवस्था छ। त्यस कारणले यो गम्भीर हुने विषय छ साथीहरू। र यो प्रहार आज यो ट्रेडयुनियनमाथिको प्रहार अथवा कर्मचारीमाथिको प्रहार होला, तर यो प्रहार केही कतै गएर यो व्यवस्थामाथि पनि प्रहार होला कि भन्ने हामीलाई चिन्ता पनि आएको छ साथीहरू। त्यहाँ पनि प्रहार हुन सक्छ। किनभने अहिलेको गणतन्त्रमा, अहिलेको बहुदलीय व्यवस्थामा एकल भन्ने शब्द हामीले न कल्पना गरेका छौँ, न हामीले रुचाइएको शब्द हो। एकललाई हामीले थालिसकेका छौँ 46 सालमा। फेरि पनि 46 सालको युवा स्वप्न देख्ने व्यक्तिहरू कोही हुन्छ भने त्यो पनि एउटा क्षणिक तपाईँको सपना हुन सक्छ भन्ने पनि कर्मचारी युनियन सङ्घ तपाईँको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छ साथीहरू। निजामती सेवा विधेयक पारित गरेसँगै नायब सुब्बा नासु तहका कर्मचारीहरू पनि आन्दोलनमा उत्रिएका छन्। ऐनले नासु टिमोट्ने कामको भन्दै मङ्गलबार विभिन्न मन्त्रालयमा कार्यरत नासुहरूले सिंहबार फेत्रै आन्दोलन सुरु गरे। निजामती सेवा ऐन 2049ले दिएको वृद्धि विकास खोसेर ऐन आएको भन्दै उनीहरूले आपत्ति जनाए। उनीहरूले विभिन्न विकासको ढोका बन्द गर्ने गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको असहमतिका बावजुद पारित विधेयकको विरुद्धमा आन्दोलन गर्नु परेको बताएका। व्यवस्था समितिबाट निजामती सेवा ऐन संशोधन चाहिँ जुन ढङ्गबाट पारित भयो त्यसको विरुद्धमा चाहिँ एक ढङ्गबाट चाहिँ आन्दोलित भएका छौँ। हाम्रो मुख्य माग चाहिँ के छ भने निजामती सेवामा आम युवाहरूलाई आकर्षण गर्ने गरी निजामती सेवा ऐन संशोधन हुनुपर्छ र विशेष गरी हिजोको चाहिँ राज्य व्यवस्था समितिले चाहिँ पारित गरेको त्यो संशोधन चाहिँ विधेयक जुन छ राज्य व्यवस्था समितिले गरेको निर्णयबाट हामी एकदमै चाहिँ यो राजपत्र अनङ्कित प्रथम श्रेणी वा सो सरहका कर्मचारीहरू एकदमै त्यहीबाट चाहिँ प्रभावित भएका छौँ र निजामती सेवा ऐनको चाहिँ राजपत्राङ्कित प्रथम तृतीय श्रेणीमा राजपत्र अनङ्कित प्रथम श्रेणीबाट कम्तीमा पनि 50% चाहिँ बढुवा हुनुपर्छ। त्यो 50%मा 30% बढुवा र 20% चाहिँ आन्तरिक र अन्तर्सेवा प्रतिस्पर्धाबाट चाहिँ राखिनुपर्छ। त्यो खालले चाहिँ ऐन आउनुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य माग हो। पारित गरी सङ्घीय निजामती सेवा विधेयकमा गरिएको व्यवस्थामा निजामती कर्मचारीको अवकाश उमेर 58बाट बढाएर 60 वर्ष कायम गरिएको छ। ऐन लागू भएको पहिलो वर्ष 59 र अर्को वर्षबाट 60 वर्षमा कर्मचारीले अनिवार्य अवकाश पाउनेछन्। त्यस्तै खुल्ला प्रतियोगिताबाट उम्मेदवार बन्ने कर्मचारीका लागि 40 वर्षको उमेर हद निर्धारण गरिएको छ, जसमा कर्मचारीले आपत्ति जनाएका छन्। यसअघि सेवामा प्रवेश गरेपछि उमेर जति भए पनि प्रतिस्पर्धा गर्न पाइने व्यवस्था थियो। त्यस्तै खुल्ला प्रतिस्पर्धाबाट माथिल्लो बढुवा भएका कर्मचारीको अघिल्लो पदमा काम गरेको अवधि जोडिने छैन। फेरि शून्यबाटै सेवा अवधि गणना सुरु हुनेछ, जसप्रति पनि कर्मचारीले चर्को असन्तुष्टि व्यक्त गरेका छन्। निजामती सेवा बाहेक अरू पार्टीगत ट्रेड युनियन खारेज, यसप्रति दलगत आधारमा गठन भएका निजामती ट्रेड युनियनले विरोध जनाउँदै आन्दोलन घोषणा गरेका हुन्। समितिले पारित गरेको प्रतिवेदनमा नासुबाट अधिकृत आन्तरिक प्रतिस्पर्धाको आधारमा बढा हुन पाउँदैनन्।
अधिकृत तहमा 50% खुला प्रतिस्पर्धा बेस बढुवा पदपूर्ति हुने व्यवस्था गरिएको छ, जसप्रति असहमति जनाउँदै नासुका कर्मचारीहरू आन्दोलित भएका छन्। उनीहरूले राजपत्र श्रेणी शाखा अधिकृत सरहको पदपूर्तिमा 50%, खुला 30%, बढुवा 20%, आन्तरिक अन्तर सह प्रतिस्पर्धाको व्यवस्था हुनुपर्ने माग राख्दै आन्दोलित भएका छन्। त्यसैगरी खस आर्यका लागि पनि आरक्षणको व्यवस्था गर्ने निर्णय समिति बहुमतले पारित भएको छ। आरक्षण 45% भएकोमा बढाएर 49% बनाइएको छ, जसमध्ये आधा महिलाले पाउनेछन्। हरेक समूहभित्र महिलालाई 50% सुनिश्चित गरिएको छ। समितिले तयार पारेको प्रतिवेदनमा प्रदेशको सचिव र स्थानीय तहको कार्यकारी अधिकृत प्रदेश निजामती सेवाकै रहने उल्लेख छ। प्रदेशको प्रमुख सचिव भने सङ्घीय निजामती सेवाको कर्मचारी हुनेछ। सरकारले तयार पारेको कार्ययोजनालाई कार्यान्वयन तहमा लैजाने निजामती कर्मचारीले आन्दोलनमा उत्रिएपछि सरकारी कार्यालयमा हुने गरेका काम कारबाही नै प्रभावित हुने देखिन्छ, जसको प्रत्यक्ष मारमा आम सरकारी सेवा लिने सर्वसाधारण पर्न सक्छन्। त्यसैले कर्मचारीको मागप्रति सरकारको समयमै ध्यान जान जरुरी छ।